ओहो खोला त ठुलो रहेछ कसरी तर्ने त ल Hello friend, namaste. Once again, welcome to the channel Spring of 39. Still हामी चाहिँ हाम्रो गाउँ निगासीमै छौं र आजको भिडियोमा चाहिँ निगासीदेखि बिस्ली मेरो कान्छी फुपूको घरसम्मको यात्रा देखाउन गइरहेका छौं। दोलखा जिल्लाबाट रामेछाप जिल्लासम्मको यात्रा। आजको यात्रा चाहिँ हामी बाइकबाट गर्दै छौं। मसँग मेरो सानो भतिज ट्राभल गर्दै छ। मिल्ती खोला, बिस्ली लगायतका रमणीय ठाउँहरुको ड्रोन फुटेज पनि हामी समावेश गर्ने जमरको कोसिस गर्नेछौं। सो आजको भिडियो यहाँहरुलाई पक्कै पनि रमाइलो लाग्नेछ। With that said, let's start out today's video. स्कुलमा आइपुग्यो हामी। यो चाहिँ स्कुल हो। आमा ओहो क्या खतरा रहेछ। ल बाबु तिमी गर ल ल एकछिन यहाँ बसौँ। अब हामी 15 मिनेटमा हामी त्यहाँ तल पुग्छौँ होला। लेट्स सी। यो ठाउँलाई चाहिँ ऐरालो भनिन्छ। अब यहाँ माथि हाम्रो खेत छ। अब कहाँनिर हो आई डोन्ट नो। बच्चामा एकचोटि आएको थियो बाजेसँग। यहाँ माथि भन्दै थियो कता त्यसले हान्छ कि हो। ए डरायो हाम्रो यहाँ चाहिँ टोइलेटहरु हिँड्दैछ। यहाँ चाहिँ फुपू ल बिस्तारै। तिमी चाहिँ कता झुन्डिनु त नि। हामी यहाँ पार्टी स्कुलमा आइपुग्यो। बाटो त पहिलाको हेरिकन राम्रो बनाएको रहेछ। ल हामी मिल्ती खोला आइपुग्यौँ राइट। ओहो खोला त ठुलो रहेछ कसरी तर्ने त ल ओहो ठुलो छ जस्तो छ। ओ माय गॉड ओहो यार ठुलै छ यार खोला।
खोला तरियो अब यही माथि चाहिँ अलिकति बाटो नराम्रो छ भन्ने सुने हो तनाव यहाँ छ हो रहेछ ल तिमी यहाँ ओर ल लडिन्छ खतरा रहेछ यहीँ यस्तो भइसक्यो बाटो चाहिँ बिग्रिएर छ मस्ती गर्न सकिएला कि नसकिएला भन्ने भयो ओहो यार कसरी सकिन्छ यस्तो आमा यस्तो बाटोमा कसरी सकिन्छ यार Right, finally ल गाह्रो रहेछ पसिना निकाल्यो अब यही होला गाह्रो अब हामी अबको बाटो चाहिँ अब राम्रो छ भन्ने सुनेको छ सो या अब राम्रो हुनेछ ल आधी उकालो त उक्लियो होला हामी अब आधी उकालो बाँकी होला रोडमा भइसकेको राग समय ल ल है धान पाकेर काटी पनि सकेको रहेछ कतिपय ठाउँमा काट्दै पनि रहेछ अब यो चाहिँ स्कुल डाँडा बौद्ध डाँडा भनिन्छ बिस्लीको त्यहाँ स्कुल छ ल हामी आइपुग्यौँ अब एकछिन यहाँ बस्छौँ ल फाइनली हामी बिस्ली बौद्ध डाँडा अथवा बौद्ध स्कुलमा आइपुग्यौँ हाम्रो गन्तव्य यहाँबाट करिब 1-2 मिनटको डिस्टेन्समा होला हामी आइपुगि नै सक्यौँ अब हिँडेर पनि हामी 1-2 मिनटमा पुग्छौँ यहाँसम्मको यात्रा चाहिँ यो तल मिल्ती खोलाको चाहिँ अलि यात्रा असहज रह्यो हामीलाई करिब 1.5 घन्टा लाग्यो यहाँसम्म आइपुग्नलाई बाइकमा पारी घाम लागिरहेछ यता चाहिँ चाँडै नै घाम अस्ताउँदो रहेछ सो अलिकति चिसो छ उता पारी हाम्रो गाउँभन्दा बौद्ध स्कुल कता राख्ने मामा यो यता ए ल ल हामी आइपुग्यौँ मामाको घर ल फुपूको पसल नेपाल आइस 350 अनि कोक ल मामाको नयाँ पसल मासु चिउरा ल है गाइस मासु चिउरा यहाँ त ऊ पुरा सुकुटी रहेछ ल दसैँको त दसैँको चिजी त टन्नै रहेछ त अब यहाँ फुपूले बनाउनु भएछ अब खाजा खाँदै हो मा बस्नु ल हुन्छ हो र त्यही रहेछ है लेफ्ट साइडबाट त फेरि खोलामा पुग्छ
आई होप आजको भिडियो यहाँहरूलाई पक्कै पनि रमाइलो लाग्यो होला भिडियो रमाइलो लागेको खण्डमा लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला फेसबुक मार्फत साथीभाइ माझ शेयर पनि अवश्य गरिदिनु होला आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला यति भन्दै आजको यस भिडियोबाट यहाँहरु माझबाट अर्को भिडियोसम्मको लागि बिदा चाहन्छु हेभ अ ग्रेट टाइम स्प्रिङ अफ 39